नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल हाम्रो किचनमा। आज मैले खसीको मासुको ग्रेभी बनाउन गइरहेकी छु। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्छ अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। यदि हजुरहरू मेरो युट्युब च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने फेरि पनि यस्तै भिडियो हेर्नको लागि सब्स्क्राइब पनि गरिदिनु होला। अब ढिला नगरी पकाउनतर्फ लागौँ है त। सबैभन्दा पहिला त मैले खसीको मासुको ग्रेभी बनाउनको लागि आवश्यक सामानहरू देखाउँदैछु। यसको लागि मैले 1 केजी फ्रेस मटन लिएकी छु। गरम मसलामा चक्रफूल, दालचिनी, सुकमेल, ल्वाङ, तेजपत्ता र मरिच पनि लिएकी छु। अब मैले यता एउटा प्याजलाई मसिनो गरेर काटेर राखेकी छु। टमाटर र हरियो फ्रेस धनिया पनि लिएकी छु। तेल, धनिया, जिरा, हरियो खुर्सानी, लाल मिर्च पाउडर, बेसार, नुन, लसुन र अदुवा पनि लिएकी छु। जिरा र धनियालाई मैले हल्का भुट्दैछु। भुट्नको लागि मैले एउटा प्यान बसालेँ। अब मैले यसमा अघि राखेको जिरा र धनिया राख्दैछु। यो हल्का ब्राउन कलरको हुनुपर्छ। यो भुटिसकेको छ। मैले यसलाई पिस्नको लागि खल प्रयोग गरेकी छु। हजुरहरूले सिलौटो अथवा मिक्सर पनि प्रयोग गर्न सक्नुहुन्छ। मिक्सरमा पिसेको भन्दा खल या सिलौटोमा पिसेको मसला टेस्टी हुन्छ। त्यसैले मैले मसला पिस्नको लागि खल प्रयोग गर्छु। हेर्नुस् त यो मसला यस्तो भएको छ। अब मैले यसमा अघि काटेर राखेको अदुवा राखेर थिच्दैछु। थोरै पानी पनि राखिदिएँ। लसुन पनि राखिदिएँ। हेर्नुस् त यो यस्तो भएको छ। यसलाई यहाँभन्दा मसिनो बनाउनु पर्दैन। यसलाई मैले एउटा भाँडामा खनाएर राख्दैछु। अब मैले यता मासु भुट्नको लागि एउटा प्यान बसालेँ। फ्लेम अन गरेर अघि निकालेर राखेको तेल राख्दैछु। तेल हिट भइसकेको छ। अब मैले अघि काटेको प्याज राखेर फ्राई गर्दैछु। प्याज फ्राई गर्नको लागि फ्लेमलाई मिडियममा राख्नुपर्छ। यसलाई हल्का चलाइदिँदैछु। प्याज फ्राई भइसकेको छ। अब मैले यसमा अघि निकालेर राखेको गरम मसलाहरू एकमुष्ट राखिदिन्छु। प्याजलाई एक साइड बनाएर एकातिर तेल निकालेर यसलाई फ्राई गर्दैछु। यो फ्राई भइसकेको छ। अब मैले सबैलाई एकै ठाउँमा मोल्दिन्छु। अब मैले यसमा बेसार राख्दैछु। बेसार राखेपछि तुरुन्तै मैले मासु राखिदिएँ। यसलाई हल्का चलाइदिन्छु।
5 मिनट जति यसलाई भुटिसकेपछि मैले यसमा नुन पनि राखिदिएँ। फेरि मैले यसलाई 15 मिनट जति चलाइ पकाउँछु। मैले यसलाई मिडियम फ्लेममा पकाउँदैछु। यसलाई अहिले नै छोप्नु हुँदैन, मजाले चलाइ पकाउनुपर्छ। यसबाट निस्केको पानी जति सब सुक्नुपर्छ। एकछिन छोड्दै फेरि चलाउँदै फेरि छोड्दै फेरि चलाउँदै गर्नुपर्छ। करिब 10 मिनट जतिमा यस्तो भएको छ। मैले यसलाई फेरि चलाउँछु एकछिन। पन्ध्र मिनट भइसकेको छ। यो यस्तो भएको छ, हेर्नुस् त। अब फेरि मैले यसलाई एकछिन चलाउँदैछु। अब एकछिनको लागि फ्लेमलाई मैले लो बनाएकी छु। यसमा मैले अघि काटेर राखेको हरियो खुर्सानी राखिदिँदैछु। लाल मिर्च पाउडर पनि राखिदिएँ। फेरि मैले यसलाई हल्का चलाइदिन्छु। अब मैले यसमा मसला राखिदिँदैछु। यसलाई हल्का चलाइदिन्छु। टमाटर राख्नुभन्दा अगाडि यो मसला मजाले भुटिनुपर्छ। अब मैले 5 मिनट जति यसलाई भुट्दैछु। फेरि यसलाई एकछिन चलाइदिन्छु। फ्लेमलाई मिडियम लो बनाउँदै भुट्दैछु। एकछिनको लागि छोडिदिन्छु। 5 मिनट भइसकेको छ, हेर्नुस् त। यो यस्तो भएको छ। फेरि मैले यसलाई एकछिन चलाइदिन्छु। अब यसमा मसला मजाले भुटिसकेको छ। अब मैले यसमा टमाटर राखिदिन्छु। टमाटर राखिसकेपछि यसलाई राम्रोसँग चलाएर यसलाई छोपेर लो फ्लेममा 10 मिनटको लागि पकाउँदैछु। दस मिनट भइसकेको छ, हेर्नुस् त। यसमा टमाटर पनि राम्रोसँग पाकिसकेको छ। अब मैले यसलाई एकछिन राम्रोसँग चलाइदिन्छु। फेरि मैले 5 मिनटको लागि छोपेर पकाउँदैछु। 5 मिनट भइसकेको छ, हेर्नुस् त कस्तो राम्रोसँग पाकेको छ। अब मैले एकछिन यसलाई चलाउँछु। अब यसमा मैले 1 कप तातो पानी राखिदिएँ। अब मैले यसलाई एकछिन चलाएर मिडियम फ्लेममा 10 मिनट जति छोपेर पकाउँछु।
10 मिनट भइसकेको छ। हेर्नुहोस् त यो यस्तो भएको छ। यसलाई एकछिन चलाइदिन्छु। फेरि मैले यसमा आधी कप जति पानी राखिदिएँ। फेरि एकछिन चलाउँदैछु। अब यसमा अघि काटेर राखेको धनिया राखिँदैछु। धनिया राखिसकेपछि फेरि एकछिन यसलाई चलाएर मिडियम फ्लेममा छोपेर 5 मिनट पकाउँदैछु। 5 मिनट भइसकेको छ। यो हेर्नुहोस् त यस्तो भएको छ। अब यो खानको लागि रेडी भइसकेको छ। अब मैले यसलाई एकछिनको लागि चलाइदिन्छु। हेर्नुहोस् त कस्तो राम्रो ग्रेभी बनेको छ। बास्ना पनि एकदमै मिठो आएको छ। अब मैले अघि काटेर राखेको धनिया थोरै राखेको थिएँ, यसलाई राखिदिन्छु। अब यो खानको लागि रेडी भइसकेको छ। हजुरहरूलाई मैले तातो खानासँग सर्भ गरेर पनि देखाउने छु। आजको यो भिडियो हजुरहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि राम्रो लाग्यो भने लाइक र सेयर पनि गरिदिनु होला। एकदमै मिठो भएको छ। अब मैले मासु पनि खान्छु। मासु पनि मजाले पाकेको छ, एकदम टेस्टी छ। थ्याङ्क यू। सी यू इन नेक्स्ट भिडियो। बाई।